वेलकम टू माई यूट्यूब चैनल तब तीन दाली ब्लग में स्वागत है। नेक्स्ट डे नेक्स्ट भिडियो गाइज हई आज विश्वकर्मा पूजा अभी अब हम पूजा कर लाइ गाड़ी बाइक झट्टे मैं हिजो रात में भ्याएर अलग धुन लाइ बाइक को हालत लाट खराब भैर कि हिजो डेन्जर अफ रोड कर आगे है ते भर चाह सो अब यह गाड़ी अभी अर्क बाइक भी है अभी अर्क गाड़ी आऊँ कुन कुन गाड़ी आँच यहाँ कुन कुन गए पूजा करूर्ने होना हेर्दै जाऊँ। अब एकचोटि दुईटा बाइक अनि यो गाड़ी धुन्छु हैन अनि अरु अब अर्को ट्र्याक्टर पनि आउँदै छ ट्र्याक्टर पनि धोएर ल्याउनु हुन्छ कि अहिले धुनु पर्ने हो हेर्दै जाऊँ। अनि त्यहाँबाट मस्त पूजा हान्नु पर्छ। अनि हिजो म लगभग यहाँ अब यसको पल्लो डाँडा यो जतिकै अर्को डाँडा उता गएको क्या हिजो राति अनि 8-9 बजे चाहिँ आएको थिएँ राति निजै धुन्छु भनेर सबै हिजो रेडी गर्छु अनि धुमधामसँगले गर्ने भनेर सोचिरहेको थिएँ सोचे जस्तो केही हुँदैन भनेर भइरहेछ ठीक है। भाई को हालत यो डेन्जर है अब यहाँ मजा धुन्छ डाँडा तीर जानु पर्छ मिशिन पूजा कर तल मिशिन तल भी अब भाई आँच कि तल गए पूजा कर भनी हाल्छु देखाई नहीं हाल्छु के हो कस्तो हेर्दै जाऊँ। अब चाहिँ म बाइक धुन्छु भाई तो यहाँ एटाई एटाला तल नजानी भाई हाई अर्क मिशिन पूजा करना चाहिए अल्ले उसे नहीं पुगो करने भाई क्या तल भाई नहीं हो। अब यहाँ भक्त अरुण गाड़ी हेर्दै जाऊँ डाँडा तीर डाँडा फिर हम गाड़ी एक ठाउँ छैन क्या कोई कह तल यहाँ लगभग आधी घंटा जी तल लग घुमे आने लगी क्या आधी घंटा एक घंटा लग्स अभी फिर अर्क फिर माथि एक घंटा आधी घंटा जी माथि क्या अभी बाकी यहाँ हमीसंग अभी हम चारवटा चाहिँ हामीले यहाँ पूजा गर्नुपर्ने हुन्छ है त्यही हो। अनि यो गाडीलाई चाहिँ मैले यस्तो यसलाई चाहिँ यतापट्टि फर्काउन लागिरहेको थिएँ क्या अनि यसको चाहिँ ब्याट्री डाउन भयो त धेरै भइसकेको छ नि त यसलाई राखेको यसलाई चाहिँ लगभग एक 1.5 महिना भइसक्यो क्या राखेको यहाँनिर त्यो हुनाले गर्दा चाहिँ यसलाई स्टार्ट गर्न सकिएन हामीले होइन अनि उभैपट्टि होस् अनि ट्र्याक्टर आउँदैछ ट्र्याक्टर चाहिँ धोएर यताउति उ गरेर चाहिँ उतार्नुपर्छ दामी तरिकाले अनि जता जता यहाँ चाहिँ पूजा भइसक्यो क्या त्यहाँनिर पनि पूजा हुँदैछ एक टोलीको हुनु परण हुँदैछ क्या सर्ट लाएर अनि हामी चाहिँ मेरो चाहिँ बाँकी छ अझै अनि हाम्रो चाहिँ यता मिल पनि छ अनि यो मिल पनि पूजा गर्नुपर्ने हुन्छ है यता मिल पूजा गर्नतिर लाग्यो है अब यस्तो छ हाम्रो मिलको हालत खै नरिवल कता सर्ट लाएरलाई चाहिँ पूजासुजा गरेर गाडीहरू सुरु गर्नुपर्ने हुन्छ हामीले हाम्रो चाहिँ यस्तो लथालिङ्ग छ यहाँ चाहिँ स्टोर यस्तो तरिकाको यहाँनिर हाम्रो यो तोरी पिन्ने धान पिन्ने त्यो अरू सामान पिन्ने सेटो ल्याएर त्यो चाहिँ यहाँनिर मसालाहरू पिन्ने फुटाउनु पर्ने हुन्छ यहाँनिर सेट ल 5 वटा जति चाहिँ नरिवल 5-6 वटा जति चाहिँ नरिवल फुटाउनु पर्ने हुन्छ आज मेरो यो हातले त्यही हो। बाई हामी यो गाडीलाई चाहिँ ट्राई गर्दैछौँ कि पर्दिर डाइर आउनु भएको छ अनि के हुन्छ कि यसलाई घुमाउन सकिन्छ कि अझै एक चान्स अनि लास्टै हिलो छ क्या यतातिर चाहिँ अब नि यो बाटो पनि पिच हुन लागिरहेको छ अब अर्को 1-2 महिनाभित्रमा यो बाटो पिच हुन्छ सट्टो लाएर हाम्रो नि यहाँ पार्किङहरू हुँदैन हाम्रो पार्किङहरू सब माथि जान्छ अब सबै सामानहरू लगाइदिनु छ क्या यतिखेर चाहिँ हाम्रो किन साइड सकिएको नि त भर्खर अर्को साइड सकेर नि सामानहरू त्यत्तिकै छ क्या त्यही हो। अब माथि डाँडातिर जान्छ अब सब म के हो कस्तो अहिले देखाइहाल्छु है यसलाई यस्तो तरिकाले बनाउँदैछौँ क्या हामी है स्टार्ट त गर्नु पऱ्यो मिसिन ल्याएर उठेर चाहिँ यसलाई स्टार्ट गरेर यस्तो तेर्सो पारेर हान्ने हो क्या यहाँनिर त्यही हो। अब यसलाई दामी दर मिलाउनु पर्ने हुन्छ अब हामीले लास्टै झ्याउ भइसक्यो क्या यसले स्टार्टै हुँदैन क्या अब पूजा सक्यो ल हाम्रो गाडी नै आइपुग्यो हाम्रो प्लान सक्सेस भयो भन्ने भइगयो अब यहाँनिर यस्तै पार्न खोजेको थियौँ क्या हामीले खासमा हामी यहाँ दुइटा बाइकहरू नि यता फर्काउने यो र त्यो सो अब मामा नै आउनुभयो हामी चाहिँ अब माथि
अरू ठुलो मिसिन भए ठाउँमा पूजा गर्न जान्छौँ डाँडामा, होइन अब मोटर ब्लगमा भेट्नुपर्छ के हुन्छ कस्तो हुन्छ म भनिहाल्छु मोटर ब्लगमा। त्यो पछि आजको विश्वकर्म पूजा बवाल हान्नुपर्ने हुन्छ हामीले, है त। ल हाम्रो चाहिँ नयाँ हेलमेट पनि आइसकेको छ है, त्यही हो यस्तो छ हेलमेट चाहिँ, होइन अब यसबाट मोटर ब्लग हान्नुपर्ने हुन्छ। अनि यो हेलमेट दिने मान्छेलाई चाहिँ धेरै धेरै धन्यवाद, यो चाहिँ उहाँको चोइस हो है, दिने मान्छेकै चोइस हो क्या यो चाहिँ हेलमेट, दामी छ नि होइन बवाल सर। ल ठिक छ अब मोटर ब्लग हान्नुपर्ने हुन्छ, ठिक छ त्यस्तै हो। अनि हाम्रो चाहिँ यहाँ चाहिँ सामानहरू पनि रेडी भइसकेको छ क्या, बाबाले यहाँ गरिदिनु हुन्छ। यो चाहिँ अब कुन चाहिँ लिएर जाने माथि दुइटै कोही बेर तारिक हेलमेट हेलमेट दिन चाहिँ ठिकै ठिकै भइरहेछ। यसरी एक एकतिर हुँदाखेरि नि समस्या हुँदो रहेछ क्या, कारको कुनै कहाँ तल त एउटा त पूजा गर्न जानै पाइएन। हो बिस्तारै जाउनु, कामले यस्तो बिजी भइराखिएको छ नि अहिले त यो टाइममा, अनि कामले गर्दाखेरि चाहिँ ब्लगै हान्नु पाएको छुइनँ क्या, कहीँ हिँड्नै पाइँदैन अनि ब्लगै हानेको छुइनँ क्या मैले, अब के भन्नु। अनि आज चाहिँ यसलाई नै कन्टेन्ट बनाएर अनि हान्दैछु म, त्यति फेरि डेन्जर मचिन्छ क्या मेरो त्यो, किनकि साइडको कामले अब काममा हिँड्दाखेरि म ब्लग गर्दिनँ नि त, कहाँनिर कहाँ पुग्छु भन्ने आफूलाई पनि टुङ्गो हुँदैन क्या। हिजो म लगभग तिन घन्टा जति चाहिँ अपलोड गएको थिएँ होला क्या, 3 घन्टा उता क्या, यस्तो बिजोग भएको थियो नि बाटो, राम दुई ठाउँ लडियो भने यस्तो डेन्जर थियो क्या बाटो, एक ठाउँ लड्दा त ठिकै हो, दुई ठाउँ लडेर पुगेको हामी। अन्त मेरो गाडी बिग्रिरहेको थियो क्या ट्र्याक्टर, अनि भर्खर आउँदैछ अहिले चाहिँ ट्र्याक्टर चाहिँ, माथि ग्यारेजसम्म चाहिँ ल्याएको थियौँ, पुरै गाउँमा गएको थियो, गाउँमै बिग्रेको क्या, अनि मैले गएर बनाएर ग्यारेजसम्म चाहिँ ल्याइ पुऱ्याएको थियौँ। सत्तै हो, पानी पर्छ जस्तो छ यहाँ आज नि यतातिर। ल स्वेटर लगाएर यस्तो छ यहाँ चाहिँ, यो पुरानो चाहिँ निकालिदिनुपर्छ अब यसको सबै, नयाँ हालिदिनु पर्ने हुन्छ यसलाई। अहिले चाहिँ म यिनीहरूको यो यस्तो निकाल्दैछु है पुरानो, अब यसो सबै नयाँ हाल्नुपर्छ क्या, त्यो हुनाले गर्दा चाहिँ यो पुरानो सबै निकालिदिनुपर्छ, त्यही नै हो। जता यताउति गर्नुपर्छ, अनि यो चाहिँ ननिकालिदिने भन्ने कुरा क्या, यस्तो सबै सुहाउँछ जस्तो छैन मलाई चलाउनु। चलाएर बाबाले चाहिँ पूजा गर्दै हुनुहुन्छ है यतातिर चाहिँ, यस्तो छ स्थिति चलाएर। अन्त पछाडितिर त्यही हो, अब हाम्रो यहाँनिर यस्तो रिबन भन्ने कार्यक्रम हुँदैछ होइन, अन्त म चाहिँ बेलुन फुलाउँदैछु, बेलुन सेलुन फुलाएर रिबन सिबन बारेर चट लाएर, त्यस्तै त हो नि विश्वकर्म पूजा भनेर होइन, त मिसिन लगाएर रेस्ट, त्यस्तै छ हाम्रो मिसिन चाहिँ, हाम्रो मिसिन यस्ता है भन्नु। यो पछाडितिर यस्तो साइड ठोकिँदाखेरि हामी ठोकिँदो रहेछ क्या यो चाहिँ, अनि यस्तो देखिन्छ नि। सो अनि यही हो गाइज, यस्तो रमाइलो ठाउँ छ है यतातिर, अनि यस्तो डाँडाकाँडाहरू छ, अनि मैले जुन मेरो जुन मेन रिसोर्स बनाउने भनेको चाहिँ यहीँनिर हो, अनि यो चाहिँ हाम्रो हाम्रो बारी हाम्रो जग्गा पर्छ क्या, यो चाहिँ सबै यो सबै यो छ नि, यो ठाडो माथिदेखि लिएर यो सबै हाम्रो हो क्या। अनि यहाँ चाहिँ मैले बाबाले र मैले एकदम जटिल रूपमा रिसोर्स बनाउने भन्नेमा छौँ होइन, हेर्दै जाउँ के कतिको हुन्छ। अनि बाटो चाहिँ लास्टै बिजोग भइरहेछ यहाँनिर, हामीले गरिरहेको थियौँ अनि यो चाहिँ गाडीहरू धेरै कुदेर क्या यस्तो बिजोग भइरहेछ बाटो चाहिँ यहाँको। सो त्यही हो, अब कामहरू कम्प्लिट हुन्छ त्यहाँबाट म देखाइ नै हाल्छु होइन। सो आज जे काम हो त्यसलाई चाहिँ एकदम गरौँ है त बवाल।
ल हाम्रो चाहिँ यहीँनिर हो भन्दै गरेको जिटीहरू चाहिँ होइन, अब एक महिनाभित्रमा रेडी हुन्छ होला सायद त्यो पनि। त्यही हो बवाल तरिकाले चाहिँ यहाँनिर बनाउनु पर्छ हाम्रो। अनि यो लगभग अब आज 1 गते भइहाल्यो, अब यो 26-27 गते त दसैँ नै छ होला, अनि त्योभन्दा अगाडि नै हामी यसलाई रेडी गर्न सक्छौँ कि भन्ने उसमा लागि परिरहेको छु म चाहिँ खासमा, होइन त्यही नै हो। यतातिर सबै बनाउने हो क्या, अब यहाँनिर चाहिँ यस्तो छ होइन, यहाँनिर पुरा माछा सबै ऊ नै गर्ने टाइपको हुन्छ नि। बिस्तारै म अब एकैचोटि चाहिँ भन्दिनँ यति हो, अब यसलाई किनकि नभइकन के भनिराख्नु होइन। सो अनि अबको दसैँदेखि चाहिँ हाम्रो तिङलाली रिसोर्ट्समा तपाईँहरूलाई स्वागत छ भन्ने टाइपको क्या, अहिले चाहिँ रेडी भएको छैन, अनि अब दसैँमा चाहिँ रेडी हुन्छ। अनि त्योपछि बवाल तरिकाले अब बसाइ नै हो मेरो चाहिँ, अब तल घर पनि बस्दिनँ म, अब यहीँ बस्ने, अब मेरो कमाउने कम्पनीहरू सबै हाम्रो यहीँबाट हो क्या, सबै चलाउने अफिस पनि यहीँ बनाउनु लागेको हामीले चाहिँ कन्स्ट्रक्सन अफिस। सो अनि हाम्रो चाहिँ साइड अब यहाँनिर छ क्या, उयो डाँडा छ नि, यो डाँडामा छ क्या मेरो साइड अब यो ठ्याक्क ठुलो साइड, त्यो यस्तो ऊ त्यस्तो सब स्टेसन बनाउनु पर्ने हो क्या यहाँनिर, अनि त्यसको चाहिँ काम हामीलाई नै परेको छ आधी। सो त्यो दसैँदेखि त्यो काम पनि स्टार्ट गरिन्छ, अनि सबैजना यहीँ बस्छौँ हामी चाहिँ, त्यो काम गर्नको लागि सहज हुन्छ नि त हामीलाई, अनि त्यसको लागि चाहिँ हामीले उतारेर ढुङ्गा निकालिरहेछौँ के पुरै। त्यो डाँडा यस्तो दामी देखिन्थ्यो है, अब त्यो डाँडा पनि जाने भयो, माया त लागिरहेछ, हामी सधैँ आइराख्ने बसिराख्ने ठाउँ भनेको त्यही डाँडा थियो, अब त्यो डाँडा पनि सबै जाने भयो होइन। सो त्यही नै हो गाइस, गर्दैछौँ के नयाँ कुराहरू। अनि त्यही हो, जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला है, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। अब यही नै हो, म अब कन्टिन्यू भ्लग हान्छु अब, किनकि यहाँनिर यो रेडी हुनाले म मेरो किनकि प्रोजेक्ट नै यही छ क्या अहिलेको लागि, अनि यो यसको लागि चाहिँ अब एकदम आफ्नो काम भनेको होइन, अब एकदम भित्रीबाट मिलाएर आफै बसेर एकदम गर्नुपर्छ नि त। त्यो हुनाले चाहिँ म बिजी हो भ्लगहरू हान्न नपाएको, यो रेडी हुने बित्तिकै चाहिँ मेरो दामी दामी भ्लगहरू आउँछ। अनि तपाईँहरूले अब हामीसँग ड्रोन पनि आइसकेको छ अब चाहिँ, अब हामीले किनकि अब ड्रोन भ्यू ड्रोन सटहरू पनि हेर्न सकिन्छ अब होइन, नेक्स्ट नेक्स्ट भ्लगहरूमा म अब सायद यहाँको पनि तिङलाई पनि म एउटा ड्रोन उ गर्छु, हिजो अस्ति योभन्दा अगाडिको भिडियो पनि तपाईँहरूले हेर्नु भइसकेको होला होइन ड्रोन सट। सो त्यही नै हो गाइज, अब माया गरिदिइराख्नु होला है। यति भन्दै म अब हामी यहाँको पूजा सकियो, अब यहाँनिर त अब हाम्रो तल त बाँकी नि छ नि त, अब टिफर ट्र्याक्टर बाइकहरू बाँकी छ, अनि त्यो चाहिँ हामी तल गएर गर्छौँ, अनि खानासाना खान्छौँ। ल सट लगाएर अब हाम्रो यहाँको पालो पूजा गर्ने बाइकहरू पनि सब रेडी भइसकेको छ यहाँनिर होइन, भिटा त्यसो लगाएर अब गाडी जस्तो ट्र्याक्टर पूजा खानु पर्ने हुन्छ हामीले। ल हाम्रो चाहिँ अब यो जुत्ता पूजा हुन्छ है, त्यही हो अर्को पालो। कहाँ कुरो